बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ, जुन बजारमा एउटा थियो नि आकार वत्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन, सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751 को बजेट अलि फुकाएर बनाइएको थियो पोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसिया छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालू खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै झन्डै 11.5 अर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिया छ, 302 बाट बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त, आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलिअलिकति महत्त्वाकाङ्क्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर होइन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यो भने चाहिँ जो पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ। यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो हो फरेन ग्रान्ट, विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ। भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ तर प्रहार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नागेको छैन, हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 1500 पुग्ला भनेर भन्नुभएको छ, तर एफसिजिओ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठ्याएको छ। 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठ्याएको छ।